खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सेलिम हिल चियाबारीको लोअर डिभिजन नयाँ कमानमा प्रबन्धकले चियाका गाछहरू उखेल्न लगाएको भन्दै शुक्रबार बिहानदेखि श्रमिकहरूले विरोध जनाइरहेका थिए। प्राप्त जानकारी अनुसार बगान प्रबन्धकले बिहिबार अनि शुक्रबार बिहान बगानको मुन्सीलाई नयाँ कमानको 8 नम्बर डिभिजनमा रहेका चियाका गाछहरू उखेल्नु भनी निर्देश दिएको भन्दै शुक्रबार बिहान श्रमिकहरू भेला भएर यसको विरोध जनाए। उक्त विरोध अवधि खरसाङका विधायक बिपी बजगाई पनि उपस्थित थिए भने तीनधारे महानदी समष्टि सभासद नवराज छेत्री, भागो प्रमो समष्टि सभापति राजीव थापा, उपाध्यक्ष धीरेन प्रधान, गोरामुमोको ट्रेड युनियन नयाँ कमान शाखा सभापति मैते प्रधान, सचिव मणिकुमार तामाङ, भाजपा तीनधारे महानदी समष्टि सभापति उमेश प्रधान लगायत अन्यहरू उपस्थित थिए। यस विषयमा चियाबारी श्रमिकहरूसित क्षेत्रीय सभासद नवराज छेत्री र भागो प्रमो समष्टि सभापति राजीव थापाले कुराकानी गरे भने अर्कोतिर खरसाङ भाजपा विधायक बिपी बजगाईले पनि उक्त समस्याबारे चिया श्रमिकहरूबाट जानकारी लिने काम गरे। पत्रकारहरूसित बोल्दै क्षेत्रीय सभासद नवराज छेत्रीले घटनाक्रमबारे चिया श्रमिकहरूबाट जानकारी लिएको अनि त्यसपछि म्यानेजमेन्टसित पनि यसबारे कुराकानी गरी समस्या समाधानको दिशामा कार्य गर्ने बताए। र आज यो सेलिम हिल टी गार्डनको लोअर डिभिजनमा आकस्मिक जुन समस्या देखा पर्यो र त्यो आकस्मिक समस्यामा हामी भारतीय गोर्खा प्रजातन्त्र समष्टिको साथै सभासदको पक्षबाट हामीले आजको यो जुन उहाँहरूको जुन समस्या छ त्यो समस्यामाथि हामी आज उहाँहरूसँग त्यो समाधानको विषयले लिएर हामी बात गऱ्यौँ र बात गरे पश्चात उहाँहरूलाई हामीले जुन एउटा जबसम्म म्यानेजमेन्टसँग बस्नु अघि हामी समग्र लेबरसँग बस्छौँ, वर्करसँग बस्छौँ, त्यहाँबाट मात्रै म्यानेजमेन्टसँग बस्छौँ भन्ने जुन एउटा हामीले एउटा निर्णय दिएका थियौँ र त्यो निर्णय हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि यस प्रस्तावलाई उहाँले पनि स्वीकार्नुभयो र उहाँले पनि यही सन्देश दिनुभयो कि यो जुन बगान उखाल्ने काम जुन यो लेबरको अहितमा हुने काम हुन्छ भनेदेखि त्यसको उहाँले पनि विरोध गर्ने र सबै उहाँले पनि भन्नुहुँदैछ कि हामी जति गरेको हुन्छौँ भनेदेखि लेबरको हितमा काम गरेको हुन्छौँ भन्ने कुरो उहाँले राख्नुभयो र त्यसले गर्दाखेरि उहाँलाई पनि हामी आजको समस्या विषय लिएर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र हामी सम्पूर्ण लेबरको पक्षमा नै हामी काम गर्नेछौँ भन्ने हामी म जानकारी दिँदैछु र विशेष यो अहिले भाइको प्रश्नमा तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नमा मालिक बगानको हुनसक्छ तर सभासद जनताको प्रतिनिधि हो र त्यसले गर्दाखेरि आज पनि जनताको हितमा नै सभासद रहनेछ र भोलिको दिनमा पनि जनताको पक्षमा नै काम गर्नेछ र मालिक बगानको हुनसक्छ तर वर्करको प्रतिनिधि सभासद भएको हुनाले गर्दाखेरि यो जुन पनि काम हुन्छ हामी पब्लिकको हितमा वर्करको हितमा नै हामी काम गर्नेछौँ। यो विषयलाई लिएर हामी म्यानेजमेन्ट पक्षमा जाँदैनौँ। हामीले आजको यो समस्यालाई लिएर सम्पूर्ण समस्या हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष समक्ष यो कुरो राख्यौँ र उहाँको सन्देश पनि छ कि जनताको साथमा म छु भनिसकेपछि यो म्यानेजमेन्टसँग बसेर खन्ने बन्द गर्ने होइन, यो हाम्रो अलरेडी बात भइसकेको छ र हामी जनताको पक्षमा छौँ। अर्कोतिर खरसाङ भाजपा विधायक बिपी बजगाईले यसबारे श्रम मन्त्रालयलाई आफूले चाँडै पत्रचार गरेर जानकारी दिने जनाउँदै समस्या समाधानको दिशामा आफूहरू सबै मिलेर कार्य गरिने बताए। कुरा होइन, म यहाँ आइपुग्दा यहाँको सभासद जो यो क्षेत्रको सभासद पनि आइपुग्नु भएको थियो र यहाँ मुन्सीलाई चाहिँ गाछ उखाल्नु लगाएको रहेछ म्यानेजरले है, त्यो पनि अब धेरै ठुलो क्षेत्रको टी टुरिज्म पोलिसीभित्र चाहिँ चियाको बुट्टा उखाल्नु चाहिँ पाइँदैन। अनि मैले श्रमिकहरूलाई भने यदि यो उखाल्दैछ भने त्यो उखालेको फोटो पठाउनु, जुन फोरममा जानुपर्छ म जान्छु त्यो भने। तर जब मैले फेरि अहिले यहाँ सभासदसँग पनि बात मारेँ, बात मार्दा उहाँ चाहिँ यो माथिपट्टिबाट आउँदै गर्दा चाहिँ म्यानेजरसँग भेट भएको रहेछ, बाटोमा क्रस भएको रहेछ। म्यानेजरलाई सोद्धा चाहिँ मैले त भनेको छुइनँ त्यस्तो उखाल्नु लागेको छुइनँ पनि भने। अरे अब आज त्यति कुरा सुनेपछि श्रमिकसँग एउटा आजको हाजिरा पनि काट्ने भन्दैछ, अब यो पनि हामी पछाडि म्यानेजरसँग कुरा गरौँला।
र झट्टै यहाँको म्यानेजमेन्टसँग एउटा बैठक राख्ने चर्चा गर्यौँ हामीले अनि यो समस्याको समाधान गर्ने र बिचमा म आज नै श्रम मन्त्रालयमा यो समस्या बारेमा एउटा पत्राचार चाहिँ गर्छु र म यो टी टुरिज्मलाई फेरि पनि लेख्छु श्रमिकको समस्याहरू यसरी हुँदा टी टुरिज्म चाहिँ किन चुपडा गरेर टी टुरिज्मले एउटा मेकानिजम बनाउनु पर्छ कि कुनै पनि चिया बगानमा कोही समस्या हुँदैछ तत्काल उसलाई थाहा हुने र त्यसलाई एड्रेस गर्ने एउटा मेकानिजम बनाइनुपर्छ भन्ने बारेमा पनि म पत्राचार गर्छु र यो बिचमा म्यानेजमेन्टसँग बस्ने हामी एउटा अहिले चर्चा भएको छ आज म्यानेजरले चाहिँ फोन स्विच अफ राखेको थियो मैले स्वयं बात मार्न चाहँदा म्यानेजरसँग बातचित भएन अब यसरी स्विच अफ राखेर लामो समयसम्म उहाँ समस्याबाट भाग्न सक्नुहुन्न तर जे होस् आज श्रमिकलाई हामीले भनेको छौँ तपाईँहरूलाई भोलिदेखि काम दिएन भने भन्नुहोस् हामी यहाँ आउँछौँ फेरि बोलाउँदाखेरि र अर्को कुरा यो चियाको बुट्टा उखाल्नलाई हामी फोटो भिडियो जे भए पनि पठाउनु उचित फोरममा कुरा उठाउँछौँ भनेर मैले भनेको छु त्यो छैन एउटा नेपालीमा उखान्छ भनेर साथ त्यो छैन उहाँहरू उपाध्याय हुँदैन भनेर उखान्छ कि यो के भन्दाखेरि चिया बगानको समस्या यो एउटा समस्या होइन यस्तो यति बेसी समस्या छ हरेक बगानमा थाक लागेर बसेको छ समस्या र मैले आज अलिकति मन पनि दुखाएँ श्रमिकहरूसँग नै पनि मैले मन दुखाएँ तपाईँहरूले देख्नु त्यो चाहिँ के भने अर्को बगानमा पर्दा अर्को बगानको चिपो लागेर बसिदिन्छ यो बगानमा पर्दा अर्को बगान पाहाडको श्रमिक जब एक मुठी एक मुष्ट आवाज बन्दैन नि तबसम्म हामीलाई म्यानेजमेन्टले चाहिँ दबाई दिन्छ अनि जब मैले यो कुराहरू भन्दै बगान बगान डुल्दै थिएँ त्यति बेला कसैले पनि अब विशेष गरेर श्रमिकको हितको जिम्मा लिनेहरू मन बसिदिँदाखेरि पनि मेरो मन दुखाइ थियो र अब हामीले केवल दार्जिलिङ पहाडको चिया बगान होइन यो सम्पूर्ण क्षेत्रकै यो तराई डुवर्स सम्पूर्ण क्षेत्रकै चिया बगानको हितको लागि र सामग्रिक रूपमा कुनै चिन्तन गर्ने समय चाहिँ आएको जस्तो मलाई लाग्छ मैले अहिले भर्खरै चाहिँ एउटा 36 पेजको प्रतिवेदन बनाएको छु अब यो अहिले यहाँ भनेर साध्य छैन त्यो प्रतिवेदन म चाँडोभन्दा चाँडो प्रधानमन्त्री समक्ष पनि पुर्याउँछु यसै गरी भागो प्रमो तिनधारे महानदी समष्टि सभापति राजीव थापाले घटनाबारे विस्तृत जानकारी दिए त्यो ट्रेड युनियन यो तपाईँ प्लान्टेसन वर्कर्स युनियनको पनि यो कुनै किसिमको हामी यहाँनिर गल्ती त देख्दैनौँ तर अब म्यानेजमेन्ट पक्षले जुन चाहिँ रेसोर्ट बनाउने 8 नम्बर डिभिजनमा रेसोर्ट बनाउने भन्ने विषयवस्तुमा यहाँनिर अलिकति यो विषयमा मात्रै यहाँको लेबरहरूले जुन श्रमिकहरू छ उहाँहरूले यो वर्षौँदेखि स्याहारेको गाजहरूले गर्दामा उहाँहरूकोलाई माया हुन्छ यो गाजको बिना जानकारी आज यो गाज उखाल्ने काम हुँदा चाहिँ यहाँको पब्लिकको एउटा यो ठुलो भडास मात्रै हो यो विषयलाई आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मानव तिनधारे समष्टिको स्वयं सभापति साथै हाम्रो सभासदको उपस्थितिमा आज लेबरहरूलाई एकदमै हामीले जानकारी गरायौँ कि अब उपरान्त गाज उखाल्ने कुनै कार्य हुँदैन जबसम्म लेबर श्रमिकहरूले जे चाहन्छ र जनताको जे आकाङ्क्षा छ त्यो मुताबिक नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू लगायत हामी समष्टि पनि जनताको पक्षमा छौँ र भोलिदेखि यो गाज खन्ने कार्यहरू टोटली बन्द रहनेछ जबसम्म पब्लिकले जबसम्म पब्लिकको जनचाहनाको जुन चाहिँ बुझिँदैन समष्टि हाम्रो ट्रेडहरूले तबसम्म यो गाज खनन गर्ने कार्यक्रमलाई चाहिँ हामीले यहाँ आज एकदमै स्थगित गरेको छौँ र म्यानेजमेन्ट पक्षलाई पनि हामीले जानकारी गराइसकेको छौँ र पब्लिकहरूलाई पनि यो विषय लिएर जानकारी हामीले गराइदिइसकेको छौँ र भविष्यमा मात्र वर्तमान मात्रै होइन भविष्यसम्म पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नयाँ कमन चियाबारीका श्रमिकहरूको लागि चाहिँ सदैव उपस्थित रहनेछ भन्ने पनि हामीले च्यानल मार्फत जानकारी गराउन चाहन्छौँ धन्यवाद नबनाउनु त्यो भविष्यको यो गर्वभित्रको कुरा हो आज हामीलाई रेसोर्ट बनिन्छ भन्ने कुरा हामीले श्रमिकहरू मार्फत नै जानकारी पायौँ म्यानेजमेन्ट पक्षबाट यस्तो खालको जानकारी हामी समक्ष प्राप्त भएको छैन र त्यसले गर्दामा हामी पहिला म्यानेजमेन्ट समक्ष हामी बस्नेछौँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण विङ्स नारी शक्ति युवा शक्ति ट्रेड युनियन र हामी भातृ सङ्गठन लगायत हाम्रो सभासदले नै त्यसलाई उक्त सभालाई रिप्रेजेन्टेटिभ गर्नुहुनेछ र त्यस बापत नै हामी यो विषय रेसोर्ट विषय लिएर हामी जानकारी गराउन सफल हुनेछौँ कारण किन भन्दा यो विषय लिएर हामी पनि अहिलेसम्म अनुभिज्ञ नै छौँ जबसम्म पब्लिकको जुन डिमान्ड छ पब्लिकले गाजको माया पब्लिकलाई छ किनभने स्याहार्ने मालिक होइन श्रमिकहरू हो यसले गर्दा म पब्लिकको कुरा श्रमिकहरूको जुन कुरा छ यो कुरोलाई उहाँहरूले मानि लिनै पर्छ र अहिले हामीले जुन चाहिँ जबसम्म पब्लिकको हित र चाहनामा जे छ उहाँहरूको कुरा जबसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बगानभित्र पसेर बुझ्ने कार्य गर्दैन तबसम्मको लागि चाहिँ गाज उखाल्ने काम चाहिँ हामीले बन्द नै गर्नुपर्छ